गजाननं भूतगणादिसेवितं कपीतजम्भो फलचारुभक्षणम् उमाशुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम् गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। सद्गुरुचरणकमलेभ्यो नमो नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिष आचार्य पण्डित चेतनारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ, आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने त भन्ने जस्ता विषयवस्तुका साथसाथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ, त्यसपछि राशिफल र यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि अवश्य नै जिज्ञासाको बारेमा पनि जानकारी लिएर अगाडि बढ्न सकिनेछ। र भने आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ, त्यसपछि राशिफल र स्वस्तानी माघ महात्म्य पनि कथा श्रवण गराउने नै छौँ। अब भने लागौँ आजको दिनको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग अनुसार आज माघ महिना कृष्ण पक्ष रहेको छ। उत्तरायण शिशिर ऋतु नल नामको सम्वत्सर। आज 2 गते सोमबार, नवमी तिथि, स्वाति नक्षत्र, सुलुयोग, भवकर्ण, द्वितीय छत्र योग रहेको छ भने तुला राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, बुध धनु राशिमा, मकर राशिमा शनि शुक्र, मीन राशिमा देवगुरु बृहस्पति, मेष राशिमा राहु, वृष राशिमा भौम र तुला राशिमा केतु ग्रह निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ। अब भने लागौँ आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि वाणीबाट राम्रो प्रभाव पार्न सक्ने वाक शक्ति रहेको छ भने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय अति उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। विपरीत लिङ्गहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि केही राहत मिल्न सक्ने, राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि उन्नति प्रगति हुनसक्ने सम्भावना रहेको छ भने धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि लाभ मिल्ने देखिएको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि आर्थिक आर्जनमा सामान्यतया केही रुकावट होला, त्यसमा भने आफू गुरु बृहस्पतिको ध्यान गरेर अगाडि बढ्दा सुफलदायक देखिन्छ। वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि सामान्यतया विघ्न बाधा कठिनाई सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने विद्याबुद्धिको क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट पनि केही सामान्यतया विघ्न बाधाहरू सिर्जना हुन सक्ने सम्भावना देखिएको छ वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि विद्याबुद्धिको क्षेत्रमा राम्रो उन्नति प्रगति रहन सक्ने, राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रो लाभ मिल्ने देखिएको छ। आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक देखिएको छ भने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय अति उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सकिने, जग्गा जमिन, घर परिवार, सवारी साधन, सुगन्ध, गणितीय पक्षहरूबाट पनि राम्रो लाभ मिल्ने देखिएको छ भने विपरीत लिङ्गहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई केही लाभ मिल्ने देखिएको छ र धार्मिक विषयवस्तुमा पनि आफ्नो उपस्थितिले कार्यमा धेरै सहजपूर्ण वातावरण सिर्जना हुन सक्ने सम्भावना रहेको छ
कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने, विद्या बुद्धिको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस्। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि उन्नति प्रगति र मान सम्मान हासिल हुन सक्ने सम्भावना देखिएको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूको लागि धार्मिक विषयवस्तुको क्षेत्रमा नेतृत्व हासिल हुन सक्ने सम्भावना देखिएको छ। विपरीत लिङ्गहरूको साथसहयोगबाट पनि कुनै कार्यक्षेत्रमा लाग्न सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित या पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि विपरीत लिङ्गहरूप्रति धेरै ठुलो विश्वास गरेर अगाडि नबढ्के राम्रो मानिन्छ भने दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट पनि कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि उन्नति प्रगति हुन सक्ने सम्भावना देखिएको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित या पक्षहरूबाट पनि राम्रो लाभ मिल्ने देखिएको छ र धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि सन्तोषजनक देखिएको छ। तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि वाणीबाट राम्रो प्रभाव पार्न सक्ने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय अति उत्तम खालको फल प्राप्तिको योग रहेको देखिएको छ भने दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि केही राहत मिल्न सक्ने सम्भावना रहेको छ र विपरीत लिङ्गहरूप्रति धेरै ठुलो विश्वास गरेर अगाडि नबढेकै राम्रो मानिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूको लागि आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक देखिएको छ भने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित या पक्षहरूबाट पनि उन्नति प्रगति हुन सक्ने, बाढीबाट पनि राम्रो नेतृत्व हासिल हुन सक्ने सम्भावना रहेको छ र शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस्। अवश्य नै शुभ रहोस् धनुराशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित या पक्षहरूबाट उन्नति प्रगति हुन सक्ने, दाजुभाइ इष्टमित्रहरूको साथसहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि केही राहत मिल्न सक्ने सम्भावना देखिएको छ। विद्या बुद्धिको क्षेत्रमा उन्नति प्रगतिको योग रहेको देखिएको छ र राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि मान सम्मान हासिल हुन सक्ने सम्भावना देखिएको छ। मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथसहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने, जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित या पक्षहरूबाट पनि उन्नति प्रगति हुन सक्ने सम्भावना रहेको छ भने आर्थिक आर्जनको पक्षमा पनि सामान्यतया केही कठिनाइ सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। कुम्भ राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूमा धेरै ठुलो विश्वास गरेर अगाडि नबढ्के राम्रो मानिन्छ। आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ भने विद्या बुद्धिको क्षेत्रमा पनि मध्यम खालको फल प्राप्तिको योग रहेको देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा उन्नति प्रगति हुन सक्ने आजको सम्भावना देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफल पश्चात हामीहरूले निरन्तर रूपमा माघ महात्म्य कथा श्रवण गराउने गरेका छौँ र सबैजना दर्शकवृन्दहरूले यथायथा स्थानबाट स्वस्थानी देवीको ध्यान गरेर बस्नुहोला। ओ
महावरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैरी वेदैः सङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशं तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं भङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेत् मुदीरये। बोलो स्वस्तानी माताको जय। र आज 11 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले दृढ पार्न नसकी हसती भनी ढल भूमिमा ढली मूर्छा परे। निकै बेरपछि होस आयो र लामो लामो सास फेरी चित्तले सतीलाई नै सम्झे। बौला जस्तै जताततै डुल्न लागे, त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्नो मन्त्रीगण डाकी भन्यो, हे मन्त्रीगण हो, सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हासती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लगाउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अहिल्यै जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री गणसहित भई लडाइँ गर्न अमरावती गयो। त्यो देखेर डराई देवराज इन्द्रले, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अत त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन, यहाँबाट बरु भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाई स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य बोकेर बस्तो भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो। देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छ, शरीर छैन, देह छैन, नेत्र खोलेर हेर्नुहोस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसले हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको र संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले नेत्र उगारी हेर्नुभयो र सामान्य देवताहरूलाई केही पनि उत्तर नदिए मनले उनैलाई सम्झी हासती भन्दै त्यहाँबाट अन्तर्ध्यान हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन गर्न सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनु भयो। त्यसपछि दिन एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित भएको सतीदेवीको शरीर छैन भन्ने जानी, अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्ति होला भनी धैर्य धारण गरी उत्तरा पन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेको देखि
आपसमा कुरा गर्न लागे। हे ऋषि पत्नी हो हेर, तीजन लागेका महादेव हुन् सतीदेवी, मर्नाले बौला जस्तै भई त्यस्तै त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एकवत्त रहनाले, अनेक व्रत उपासना गर्नाले दुर्बल भएका छन्, अत हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामीहरू यिनैका पछि लागेर जाऊ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाइ खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्री किन हरण गरेर ल्याएका भने तिमीहरूले त्यस्तो भनेको सुनि महादेवले तिम्रा पत्नी म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले तिम्रा पछि लागेर आएका हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर हेरेर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर, यिनीहरूलाई त मैले ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभएछ। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, तिम्रा हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो। त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भए, सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगी विन्ती गरे। हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो, सोही कुरा विन्ती गर्न आएका हौँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साधा विष्णु भगवान तत्काल त्यहाँ पुगे। त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साधा ज्योतिर्लिङ्ग भए साम्य भयो। त्यो देखेर समस्त देवता यक्ष गन्धर्व नाग गन्धर्व किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यो त्यही ज्योतिर्लिङ्गबाट प्रकट भए। महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषिहरू, म निर्दोषलाई व्यर्थमा श्राप दियो, अत तिमीहरूको पनि भाग्य शुद्ध नहोस्। ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन्। यति भनी उत्तरा पन्थमा गई कामक्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। यति श्री स्कन्द पुराणे केदार अखण्डे माघ महात्मिक कुमार अगस्त संवादे श्री सुस्तने व्रत कथायम इन्द्रादिदेवता मृगस्थली गमनम नाम एकादश अध्याय श्री हरे नमो नमः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमन् दिनकरकिरणनिबोधित नवनलिनदल निवेक्षण कृष्ण काले वरसत परजन्य पृथिवी सस्य शालिनी देशोऽयं चोवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा गिर्दना सुदना सन्तु जीवन्तु सरदं सतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्तु तुषारहर धवला या शुभ्रवस्त्राभिता या वीणा वरदण्डमण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रवृत्ति देवै सदा वन्दिता सा मम पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणाय इति समर्पयेतात्। यति भनिसकेपछि स्वस्थानी देवीहरूलाई देवीलाई सबै श्रद्धालु भक्तजनहरूले नमस्कार गर्नु र पुष्प लगाएर पुस्तकमा चढाइदिनु। बोलो स्वस्थानी माताको जय होस्। र समस्त दर्शकवृन्द, आगामी दिनमा पनि हामी स्वस्थानीको कथा महात्म्य लिएर उपस्थित हुने नै छौँ। ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने पनि हाम्रो प्रश्न नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
98 512 0251 र 98 471 72 551 सम्पर्क गरेर अवश्य नै बुटोलको मिलन चोकमा आएर भेट गरेर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुन्छ भने अहिले पनि म यहाँ समक्ष बिदा हुन चाहे। जय तुष्ट संस्कृतम, जय नेपाल, हरि ओम तत्सत्।